नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटनको संवैधानिक आधार नभएको 4 पूर्व प्रधान न्यायाधीशको ठहर। भन्छन् प्रधानमन्त्रीको कदमलाई मान्यता दिए भविष्यमा पनि दुरुपयोगको खतरा। सुदूरपश्चिमबाट प्रधानमन्त्री ओलीले दिए दाहाल नेपाललाई भगौडाको संज्ञा। निर्वाचनमा देशभरबाट 10 सिट जितेर देखाउन चुनौती। 2 महिनाभित्र कोरोना भाइरस विरुद्धको खोप लगाउन थाल्ने सरकारको दावी। भारत र चीनको खोप प्राथमिकतामा। अग्रपंक्तिमा खटिएकाहरूको विवरण सङ्कलन सुरु। संसदमा वितण्डापछि अमेरिकी राष्ट्रपति ट्रम्पलाई पद छाड्न चौतर्फी दबाव। 2 मन्त्री र 6 वरिष्ठ अधिकारीको राजीनामा। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट माघ 2 देखि उद्घाटन खेलमा त्रिभुवन आर्मी र गण्डकी आम्ने सामने हुने। प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा बहस भइरहेका बेला सर्वोच्च अदालतका 4 जना पूर्व प्रधान न्यायाधीश विघटनको विपक्षमा उभिएका छन्। उनीहरूले संविधानमै नभएको धारा प्रयोग गरी प्रतिनिधि सभा विघटन गरिएको बताएका छन्। मेनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले आज संयुक्त प्रेस विज्ञप्ति जारी गरी आकर्षित नहुने धारा प्रयोग गरी प्रतिनिधि सभा विघटन गरिएको बताएका हुन्। उनीहरूले संविधानको धारा 76ले मन्त्री परिषद गठन गर्ने सिलसिलामा वा सो प्रयोजनबाहेक कुनै पनि अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनीहरूले दलहरूको आन्तरिक द्वन्द्व वा किचलो जस्ता परिस्थितिले जुन प्रयोजनका लागि जे कुरा व्यवस्था गरिएको छ सो बाहेकको कार्यमा धारा 76 आकर्षित हुन सक्दैन भनेका छन्। प्रतिनिधि सभा विघटन गर्ने अधिकार आफूमा अन्तर्निहित रहेको भन्न वा ग्रहण गर्न मिल्ने अवस्था संविधानमा नभएको उनीहरूको भनाइ छ। विज्ञप्तिमा कुनै समस्यामै घटना वा परिस्थिति विशेषले संविधानको आधारभूत मूल्य परिवर्तन हुन सक्दैन भनिएको छ। पूर्व प्रधान न्यायाधीशहरूले संविधान विपरीतका दिशान्तरलाई मान्यता दिए संविधानले दिशाविहीनताको आयाम सृजना हुने जोखिम औल्याउँदै जुनसुकै परिस्थिति सृजना भए पनि संविधान र संविधानवादको अधीनमा रहेर सम्बोधन गर्ने क्षमता हुनुपर्ने भनेका छन्। प्रतिनिधि सभा र सरकारको स्थायित्वका लागि संविधानमा गरिएको व्यवस्थाको उपेक्षा गरी विघटन गर्नु असामान्य राजनीतिक एवं संवैधानिक गतिरोध भएको उल्लेख गर्दै उनीहरूले गतिरोधको अवस्था सुधार गर्न सम्बन्धित सबैको ध्यानाकर्षण गराएका छन्। सर्वाधिक चासोका साथ हेरिएको प्रतिनिधि सभा विघटन सम्बन्धी विवाद अदालतबाट टुङ्गो लाग्न अन्य सामान्य मुद्दामा जस्तै समय लाग्ने देखिएको छ। संवैधानिक इजलासको संरचना नै विवादमा पर्नु, अग्राधिकार प्राप्त रिटमा पनि निरन्तर सुनवाई नहुनु र नयाँ इजलास तोकिनुपर्ने अवस्थाले विघटनको मुद्दा तत्काल निरूपण नहुने सम्भावना बढेको हो। पार्टीभित्र चेपुवामा पर्दै गएपछि संसदमा अविश्वासको प्रस्ताव आउन सक्ने डरले प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा हठात प्रतिनिधि सभा विघटन गरेपछि यो मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। विघटन विरुद्ध परेका 13वटै रिटमाथि सुनवाई थालेको संवैधानिक इजलासको संरचनामाथि नै रिट निवेदक कानुन व्यवसायीले प्रश्न उठाएका छन्। यही कारण न्यायाधीश हरिकृष्ण कार्कीले इजलासमा नबस्ने घोषणा गरिसकेका छन्। तर निवेदकहरूले संवैधानिक इजलासबाट नभई सर्वोच्च अदालतको बृहत पूर्ण इजलासबाट यो विवाद हेर्नुपर्ने माग गरेकाले बुधबार हुने सुनवाई पनि मूल विषयमा प्रवेश गर्ने सम्भावना कम छ। त्यस दिन संवैधानिक इजलासबाटै हेर्ने कि बृहत इजलासमा पठाउने भन्ने विषयमा बहस चल्ने देखिएको छ। संवैधानिक इजलासमै यो विवाद हेरिने भयो भने पनि हप्तामा 2 दिन मात्र चल्ने तालिका संशोधन नगर्ने हो भने बहसको सिलसिला अझै लम्बिनेछ र अन्तिम फैसला आउन समय लाग्नेछ। यद्यपि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले चाहेमा विवाद छिटो निरूपण हुन सक्छ, किनभने प्रधान न्यायाधीशसँग विषयवस्तुको गम्भीरता हेरी अग्राधिकार दिन सक्ने र दैनिक बहस चलाउन सक्ने अधिकार छ। कसरी हेर्ने भन्ने बारेमा सर्वोच्च अदालत नियमावलीमा स्पष्ट व्यवस्था छ। त्यसको अतिरिक्त सामान्य प्रधान न्यायाधीशले यसलाई संवैधानिक इजलासको दिनमा राख्ने कि अरू दिनमा पनि संवैधानिक इजलासको रूपमा निरन्तर लैजाने भन्ने आवश्यकता अनुसार निर्णय गर्ने अधिकार संविधानले पनि कानुनले पनि र सर्वोच्च अदालत नियमावलीले पनि दिएको छ। त्यो कानुनी संवैधानिक अख्तियारभित्र रहेर सामान्य प्रधान न्यायाधीशले निर्णय गर्ने हुँदा
त्यसको औचित्य, त्यसको महत्त्व, राष्ट्रिय गम्भीरता हेरेर उहाँले निर्णय गर्ने कुरा स्पष्ट छ। त्यसो त पुस 10 गते नै संवैधानिक इजलासले सरकारी पक्षलाई म्याद थप्न नमिल्ने गरी 10 दिनमै लिखित जवाब पेश गर्न र त्यसपछि निरन्तर सुनवाईको व्यवस्था गर्न आदेश दिएको थियो। तर हप्तामा 2 दिन मात्र हुने सुनवाईलाई दिनदिनै हुने व्यवस्था गरेर छिटो टुङ्गोमा पुर्याउने तर्फ भने न्यायिक नेतृत्वले पहल नगरेको देखिन्छ। होइन, छिटो निर्माण गर्ने त प्रधान न्यायाधीशको हातमा हुन्छ, किन भन्दा संविधान इजलासमा पनि प्रधान न्यायाधीश हुनुहुन्छ, त्यसको चेयर अध्यक्षता गर्ने होइन। त्यसपछि यदि पूर्ण इजलास भयो भने पनि प्रधान न्यायाधीश रहने हुने भएको हुनाले संविधान इजलास नियावली पनि छ भने यसको चाहिँ एउटा प्रक्रिया छ। त्यो प्रक्रियामा प्रधान न्यायाधीशको एउटा स्वविवेकीय अधिकार हुन्छ टाइम व्यवस्थापनमा। त्यो टाइम व्यवस्थापन अनुसार चाहिँ बहस परिवाही गर्नेको व्यवस्थापन फेरि कानुन व्यवसायले गरिदिनु हो भने त्यही बमोजिम नै चाँडै चाहिँ निर्कुल गर्न सक्ने स्थिति त हुन्छ। प्रतिनिधि सभा विघटनको मुद्दा राजनीतिक र संवैधानिक सङ्कटसँग जोडिएको छ। यही कारण धेरै निकायहरूको काम कारवाही पनि प्रभावित भइरहेको छ। यसलाई अदालतले अरू सामान्य मुद्दा जस्तै गरी परपर धकेलिरहने हो भने सङ्कट झन गहिरिने देखिन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि हालतमा प्रतिनिधि सभा पुनर्स्थापना नहुने दावी गरेका छन्। नेकपामा ओली समूहको अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले धनगढीमा आफ्नै समूहले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै प्रतिनिधि सभा अदालतबाट पुनर्स्थापना नभएर निर्वाचनबाट नयाँ बन्ने जिकिर गरे। प्रतिनिधि सभाको विघटन असंवैधानिक छ भनेर हल्ला चलाइराखेका छ। म तिनीहरूलाई कोरा राजनीति मात्रै नगरेर एकपल्ट संविधान पढ्न आग्रह गर्न चाहन्छु। 64% प्रतिनिधित्व सर्वसम्मतिले गर्ने प्रधानमन्त्री म हो। मैले देशको समय बर्बाद हुने भयो, देशका लागि काम गर्न दिएनन्। त्यसकारण म ताजा जनादेशमा जान चाहन्छु भनेर विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अर्को विकल्प छैन। संसदमा प्रतिनिधि सभामा अर्को विकल्प छैन। 64% सर्वसम्मत नेता मै हो। अर्को विकल्प नभएपछि फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरा संवैधानिक, व्यवहारिक, कानुनी आवश्यकताको सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, मर्यादा कुनै हिसाबले पनि अब प्रतिनिधि सभा चुनावबाट आउँछ, चुनाव नगरिकन फर्किन्छ, त्यो होइन। प्रधानमन्त्री ओलीले मुलुकमा सङ्कट आएको अफवाह फैलाइएको भन्दै त्यसको पछि नलागी निर्वाचनको तयारीमा लाग्न आग्रह गरे। गणतन्त्र खतरामा पर्यो भन्ने तर्क भ्रमपूर्ण भएको उनको भनाइ छ। संविधान जाने भयो, व्यवस्था जाने भयो, गणतन्त्र जाने भयो, संघीयता जाने भयो भनेर कराइराखेका छ। गणतन्त्रका लागि 50 वर्ष अगाडि गणतन्त्रका लागि सङ्घर्षको मैदानमा उत्रिने अरू कोही थियो? त्यो त मै होला नि। 50 वर्ष अगाडि गणतन्त्रका लागि मैदानमा उत्रिएर 14 वर्ष म जेल बसेका थिएँ। अनि अहिले गणतन्त्रवादी होइन भनेर कुर्लिने मान्छे। असामको एउटा केटो म जेल बसेका बेला बाटामा हिँड्दै पुलिसले समातेर ल्याएछ र भेट्टाएर मैले राजनीतिकरण गरेका थिएँ। गुटगत भेला बाहेक नेकपामा विभाजनपछि पहिलोपटक आमसभामा बोलेका ओलीले दाहाल समूहको भने उछितो काट्न छाडेनन्। उनले दाहाल समूहका नेतालाई सभ्यता नभएकादेखि भगौडासम्म बन्न भ्याए भने निर्वाचनमा 10 सिट जितेर देखाउन पनि चुनौती दिए। पार्टी छोडेर भागेका केही भगौडाहरूका कुराहरू सुन्नुभएको होला। त्यो कुराहरूसँग कुनै तपाईँहरू प्रभावित भइरहनु पर्ने आवश्यकता छैन। केन्द्रीय कमिटीका बैठकमा नआएर अन्यत्र भागेर अनि हामी यहाँ छौँ, कहाँ गए बैठकमा नआएर भने त बाटामा बसेर हामी यहाँ छौँ। पार्टी केन्द्रीय कमिटीको बैठकमा नआएर अन्त गएर सडकमा गएर गाली गलौज गरेर मुख छाडेर पत्र पत्रिकामा लेखाएर सभ्यता केही छैन। झन्डै पौने घण्टा बोलेका ओलीले अर्को समूहलाई
खुइल्याउनमै बढी समय खर्चिएका थिए। सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, वन मन्त्री प्रेम आले, सामान्य प्रशासन मन्त्री गणेश ठगुन्ना लगायतले पनि सम्बोधन गरेका थिए। आजको भेलालाई ओली पक्षले शक्ति प्रदर्शन भनेको थियो। गाउँ गाउँबाट बस रिजर्भ गरेर कार्यकर्ता उतारिएको थियो भने अन्य 8 जिल्लाका नेता कार्यकर्ता पनि धनगढी पुगेका थिए। बिहान 8 बजे ओली धनगढी पुग्ने भनिए पनि मौसम खराबीका कारण विमान ढिला उडेपछि 12 बजे मात्रै त्यहाँ पुगेका थिए। संघीय मन्त्री तथा प्रदेश प्रमुख प्रधानमन्त्रीको स्वागतका लागि विमानस्थल पुगेका थिए भने प्रदेशका मुख्यमन्त्री र मन्त्री भने स्वागतमा गएनन्। कार्यक्रम स्थलसँगै कैलाली जिल्लाभरि आज सुरक्षा व्यवस्था निकै कडा पारियो। यसैबीच कार्यक्रम स्थलबाट निर्मला पन्तका बलात्कारी खोइ लेखेको टी-सर्ट लगाएका 6 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। यता नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई सदर गर्यो भने संविधान कागजको खोस्टोमा परिणत हुने बताएका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकमा विशेष समय लिएर बोल्दै श्रेष्ठले अदालतको भूमिकाप्रति आफूहरू विश्वस्त रहेको तर विघटनलाई सदर गरे संविधान च्याते सरह हुने बताए। उनले सर्वोच्च अदालतलाई संविधान संशोधनको अधिकार नरहेकाले संविधानभित्र रहेर फैसला गर्नुपर्ने बताए। संविधानमा हुँदै नभएको प्रावधान कसैले प्रयोग गर्ने र त्यसलाई अनुमोदन गर्न संविधान संशोधनको फैसला सर्वोच्च अदालतले गर्यो भने यो कागजको खोस्टोमा संविधान परिणत हुन्छ, संविधान च्यातेको अवस्था हुन्छ र समग्र व्यवस्थामाथि एउटा प्रहार हुन्छ र समग्र व्यवस्था उल्टिने प्रतिगमनको दिशातिर जाने खतरा हुन्छ। श्रेष्ठले पार्टीभित्रको झगडामा प्रधानमन्त्री केपी ओलीले हुँदै नभएको अधिकार प्रयोग गरी संविधानको हत्या गरेको आरोप लगाए। बैठकमा बोल्ने अधिकांश सदस्यले पनि प्रतिनिधि सभा विघटनकै विषयमा पक्ष र विपक्षमा आफ्नो धारणा राखे। नेकपाको दाहाल समूह, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका सदस्यले विघटनलाई असंवैधानिक कदम भनी प्रधानमन्त्री ओलीको आलोचना गरे। तर ओली पक्षका सदस्यले भने सरकारलाई कामै गर्न नदिएकाले बाध्य भएर विघटन गरेको भनी प्रधानमन्त्रीको बचाउ गरे। पब्लिक खपतका लागि कयौं नाराहरू लगाए पनि चुनावभन्दा विकल्प अर्को छैन। त्यसकारण निर्वाचनमा हामी जाउँ र निर्वाचनले जे फैसला गर्छ त्यो फैसलालाई आत्मसात गरौँ। यो कुनै प्रतिगमन पनि भएको छैन र देश सामान्य ढङ्गले अगाडि बढिरहेको छ। अहिलेको विषम परिस्थिति हो। यस्तो अवस्थामा हामीले रोगहरूको व्यवस्थापन र विकासका मुद्दाहरूमा बहस तथा छलफल गर्नुपर्ने बेला चुनाव गर्ने जस्ता कतै नभएको जात्रा हाँडी गाउँमा भनेको उखान चरितार्थ गर्दैछौँ। बैठकमा दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन पेश गरिएको थियो। राष्ट्रिय सभाको बैठक अब आइतबार बस्नेछ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रकै मर्ममाथि प्रहार गरेको भन्दै चौतर्फी आलोचना भइरहे पनि नेपाली कांग्रेसले पुनर्स्थापनाको मागलाई सशक्त रूपमा उठाएको छैन। ओलीको कदमलाई असंवैधानिक भने पनि त्यसलाई राजनैतिक लाभमा उपयोग गर्न खोज्दा संसदीय प्रणालीको हिमायती कांग्रेसले संविधानको सर्वोच्चता, संसदीय गरिमा र लोकतान्त्रिक पद्धति रक्षाको मुद्दाबाट चुकेको देखिन्छ। नेपाली कांग्रेसको भातृ संस्था नेवी संघले प्रतिनिधि सभा विघटनका विरुद्ध शुक्रबार सडकमा उल्टो हिँडेर विरोध जनायो। प्रधानमन्त्रीको उल्टो कदम विरुद्ध नेवी संघले सांकेतिक विरोध गरे पनि माओ पार्टी कांग्रेस भने जनप्रतिनिधिमूलक संस्था पुनर्स्थापनाको प्रश्नमाग गर्न सकिरहेको छैन। पार्टीभित्रको आन्तरिक झगडाको न्यूमा प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले संविधान र लोकतन्त्रमाथि नै प्रहार गरेको भन्दै चौतर्फी आलोचना भइरहँदा कांग्रेसले भने त्यसलाई मुद्दा नै बनाएको छैन। असंवैधानिक कदम भनेर विरोध गरे पनि उसले भित्रभित्रै यही मौकामा चुनाव भए सके बहुमत नसके ठूलो दल भएर सत्तामा जान पाइन्छ भन्ने आश बढी पालेको देखिन्छ। दोधार कहाँ छ भनेदेखि यो अवसर आयो। प्रतिपक्ष भनेको सत्ताको जहिले पनि त्यो गभर्नमेन्ट इन वेटिङ हो। उसको लागि अब यदि निर्वाचन भयो भनेदेखि र त्यो पनि नेकपा फुट्यो भनेदेखि त अझ ठुलो अवसर छ। तर त्यो अवसर छ भन्दैमा त्योभन्दा अगाडिको आफ्नो दायित्व अहिले त कांग्रेसले गर्नुपर्ने के हो भने सबै प्रतिपक्षलाई एक ठाउँ लिएर आएर आन्दोलनमा होम्नुपर्ने हो। यो आन्दोलनले उसलाई दुईटै फाइदा, एउटा सङ्कटको बेलामा नेतृत्व गर्ने नेपाली कांग्रेस हो भन्ने
एउटा त्यो उसको फाइदा हुन्थ्यो उसलाई भनेदेखि निर्वाचनै भयो भने पनि आन्दोलनले जुन एउटा उभार लिएर आउँछ उसको नेतृत्वमा आन्दोलन भयो भनेदेखि त जुन उभार आउँछ आन्दोलनले त्यो उभार त भोलि मतमा परिवर्तन हुने हो। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा पुगेकाले कांग्रेस नेतृत्व फैसला कुरेर बसेको छ। पुनर्स्थापना भए नेकपा कानुनी रूपमा फुट्ने र सरकारमा जान आफ्ना लागि बाटो खुला हुने ठानेको छ भने अहिलेकै अवस्थामा चुनाव भए सके बहुमत नभए पहिलो पार्टी भएर अहिले भन्दा हैसियत बढाउन सकिने विश्वास कांग्रेसमा देखिन्छ। जे भए पनि फाइदा हुने भन्दै कांग्रेस नेताहरू सर्वोच्चको फैसला र नेकपाको कानुनी विभाजन पर्खिरहेका छन्। तत्कालका लागि चाहिँ कार्यकर्तालाई सडकमा पठाएर विरोध जारी राख्ने कांग्रेसको रणनीति देखिन्छ। चुनाव पनि हुन नसक्ने र पुनर्स्थापना समेत नहुने अवस्थामा मात्र आन्दोलनमा जानुपर्ने उसको बुझाइ छ। साथीहरू कहिले सोध्नुहुन्छ तपाईँ संसदको पुनर्स्थापनाको पक्षमा हो कि होइन? म भन्छु तपाईँको प्रश्नै गलत छ। प्रश्न संसदको पुनर्स्थापना हो कि होइन भन्ने होइन, प्रश्न संविधानको पुनर्स्थापनाको पक्षमा हो कि होइन। राष्ट्रपति र प्रधानमन्त्री मिलेर नेपालको संविधानमाथि यत्रो ठुलो अपराध गर्नुभएको छ, संविधान खानुभएको छ। यो संविधानलाई ट्र्याकमा फर्काउने हो कि होइन? हाम्रो अगाडिको प्रश्न यो। संविधानलाई ट्र्याकमा फर्काउने कुराको ताकत नेपाली कांग्रेसले राख्न सक्छ कतिखेर? कांग्रेसको संगठनमा त्यो ताकत छ भने, कांग्रेसले जनपरिचालन गर्न सक्छ भने, त्यसले हाम्रो आन्दोलनका यी कार्यक्रमहरूलाई सानो कार्यक्रम नठानु। संसदीय प्रणालीलाई कांग्रेसले आफ्नो मूल सिद्धान्त ठान्छ। संविधान सभाबाट नयाँ संविधान बनाउँदा समेत उसले आफ्नो अडान छाडेन। तर अहिले संसदमाथि नै आक्रमण हुँदा पनि कांग्रेसको द्वैत चरित्र आश्चर्यजनक छ। सडक प्रदर्शनलाई समेत उसले आन्दोलन नभनेर विरोध मात्र भन्दै शब्दजालको खेल खेलिरहेको छ। कान्तिपुर समाचारका लागि भक्तपुर र विराटनगर सहकर्मीका साथ डिपी उपाध्याय, काठमाडौँ। विकसित मुलुकमा बनाइएका कोभिड विरुद्धका खोप प्रयोगमा आएको 1 महिना भए पनि सरकारले खास गरी छिमेकी मुलुक भारत र चीनको खोपलाई प्राथमिकतामा राखेको छ। सरकारले अबको 2 महिनाभित्र कोभिड विरुद्धको खोप लगाउन थाल्ने बताएको छ। रुसले कोभिड विरुद्धको खोप लगाउन थालेको 1 महिना नाग्यो। यस्तै बेलायत, अमेरिका लगायत करिब 2 दर्जन मुलुकमा पनि धमाधम खोप लगाउने क्रम चलिरहेको छ। छिमेकी मुलुक चीनले आफै उत्पादन गरेको खोप प्रयोग गरिरहेको छ भने अर्को छिमेकी मुलुक भारतले पनि खोप लगाउने अन्तिम तयारी थालेको छ। सरकारले 2 छिमेकी भारत र चीनको खोपलाई प्राथमिकतामा राखेको छ। भण्डारण क्षमता, मूल्य र चाँडो आयात गर्न सकिने आधारमा भारत र चीनको खोपलाई प्राथमिकतामा राखी ती 2 देशसँग कूटनीतिक तहमा कुराकानी गरिरहेको सरकारको भनाइ छ। विकसित देशहरूमा विकास भएका खोपहरू चाहिँ कोभ्याक्स सुविधा अन्तर्गत र अरू केही अन्तर्राष्ट्रिय डोनर एजेन्सीहरूले आफ्नो ढङ्गले गर्ने सहयोग अन्तर्गत आउने देख्छौँ हामी। जुन सरकारले गरेर नागरिकलाई उपलब्ध गराउनु पर्ने छ त्यो चाहिँ धेरै हदसम्म हामीले छिमेकी मित्र राष्ट्रहरूबाट नै ल्याउँछौँ। परराष्ट्र मन्त्रालयले खोपका लागि अमेरिका, बेलायत लगायत मुलुकमा पनि कूटनीतिक नोट पठाएको छ। कतिपय देशले जवाफमा कोभ्याक्स सुविधा अन्तर्गत खोप उपलब्ध गराउने भनेका छन्। यिनै आधारमा सरकारले 2 महिनाभित्र खोप आइपुग्ने आकलन गरेको छ। अग्रपन्थीमा खटिनेलाई फागुन दोस्रो साता र अरूलाई चैत मसान्तदेखि खोप लगाउने सरकारको योजना छ। 3% फ्रन्टलाइनका स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू र स्वयंसेवकहरूलाई चाहिँ हामीले मेरो विश्वास छ हामीले फेब्रुअरीबाट खोप लगाउन सुरु गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। अहिलेसम्म भइरहेका तयारीहरूको कुरा गर्दाखेरि र सर्वसाधारणलाई सायद मार्चतिरबाट मार्च अप्रिलसम्ममा चाहिँ त्यो सुरु गर्न सक्छौँ कि चरणमा भन्ने चाहिँ मेरो विश्वास छ। भारत र चीनसँग भएका पत्राचार तथा कोभ्याक्स सुविधा अन्तर्गतको खोपलाई आधार मानी स्वास्थ्य मन्त्रालयले कार्ययोजना बनाएको छ। सुरुमा स्वास्थ्य कर्मी लगायत अग्रपन्थीमा खटिने जनशक्ति, त्यसपछि 55 वर्ष माथिका र दीर्घ रोगीलाई खोप लगाउने कार्ययोजना अनुसार स्वास्थ्य सेवा विभागले अहिले नामावली सङ्कलन गरिरहेको छ। खोप अभियानका लागि स्वास्थ्य कर्मीलाई तालिम दिन पनि तयारी थालिएको छ। हामी अहिले पहिलो त नामावली सङ्कलनहरूमा लागिरहेका छौँ, सूचीहरू बनाउँदैछौँ र अनि हाम्रो गाइडलाइनहरू अन्तिम चरणमा गाइडलाइन तयारीको अन्तिम चरणमा गइरहेको छ र यो गाइडलाइन तयार भइसकेपछि हामी हाम्रा स्वास्थ्य कर्मीहरूलाई तालिम दिने चरणमा प्रवेश गर्छौँ। जनसङ्ख्याको 72%लाई निशुल्क खोप लगाउने भनिएको छ। तर सरकारले भने जस्तो चैत अन्तिमदेखि खोप सर्वसाधारणमा पुग्छ भनेर ढुक्क हुने अवस्था भने बनिसकेको छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
कुनै पनि रकमको जब वैधानिक स्रोत पुष्टि हुँदैन त्यसलाई अपराध वा भ्रष्टाचार गरेर कमाएको मानिन्छ। त्यस्तै वैधानिक कारोबारको प्रमाण नभेटिएसम्म त्यस्तो रकम पनि गैर कानुनी धन्दा वा अपराधमा प्रयोग हुने मानिन्छ। प्रहरीले त्यस्तो रकम बोकेर हिँड्नेमाथि निगरानी पनि गर्दै आएको छ। कतिपय व्यक्ति पक्राउ नपरेका पनि होइनन्, तर सरकारी संयन्त्रको अनुसन्धान त्यस्तो रकमसँग जोडिने अपराधसम्म पुग्नै सकेको छैन। भारतका 30 वर्षीय अमित कुमार गुप्ता र कपिलवस्तुका 22 वर्षीय सङ्गम थारू काठमाडौँ प्रवेश गर्ने क्रममा सोमबार पक्राउ परे। निजी गाडीमा आएका यी दुईको साथमा 1 करोड 47 लाख रुपियाँ थियो। यति ठुलो नगद सहित यिनीहरू कपिलवस्तुबाट काठमाडौँसम्म किन आए, यो प्रश्नको जवाफ नै सबैभन्दा चासोको विषय बनेको छ। प्रहरीले सुन तस्करीको भुक्तानीका लागि ल्याएको हुन सक्ने अनुमान गरेको छ। यी युवकले सीमा क्षेत्रमा पटक पटक भारतीय रुपियाँ सटही गरी काठमाडौँ ल्याएको बयान दिएका छन्। कन्सिलमेन्ट गरेर होइन, गाडीको डिक्कीको त्यो स्पेयर टायर राख्ने मुनि सानो सानो 3वटा ब्याग बनाएर भित्र राखेको अवस्थामा चाहिँ हामीले बरामद गरेका छौँ। त्यही भएर के भने सही प्रयोजनको लागि अथवा सही सोचका साथ उसले चाहिँ त्यसलाई प्रयोगमा ल्याउने भए यसरी लुकाएर ल्याउने अवस्था थिएन। त्यही भएर यो अवैध रूपमा ल्याएको हो भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। यो प्रारम्भिक अनुसन्धानमा के खुल्न आएको छ भने जसरी यसले पटक पटक गरेर त्यो इन्डियन करेन्सीलाई त्यहाँ बोर्डर एरियामा ल्याउने र त्यसपछि चाहिँ उसले चाहिँ नेपालीमा कन्भर्ट गरेर अनि चाहिँ यहाँ एकमुष्ट रूपमा यहाँ भित्राएको अवस्था छ। 2 साता अघि पनि यस्तै स्रोत नखुलेको 1 करोड नगद प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बरामद गरेको थियो। प्रहरीले गत साता पक्राउ परेकालाई भने थप छानबिनका लागि सम्पत्ति शुद्धिकरण विभागलाई जिम्मा लगाएको छ। विभागले त्यसपछि गरेको विभिन्न स्थानको छापामा थप 40 लाख रुपियाँ सहित केही व्यक्तिलाई पक्राउ गरिसकेको छ। सम्पत्ति शुद्धिकरण विभागले खास गरी कुन प्रयोजनका लागि रकम ल्याएको हो र त्यसको स्रोत के हो भनेर खोजिरहेको छ। स्रोत नखुलेकाले विभागले यो रकम अवैध धन्दा चलाउनेहरूको भएको आशंकामा अनुसन्धान केन्द्रित गरेको छ। त्यसो त स्थापना भए यता 6 अर्बभन्दा बढी माथिको रकममाथि नै सम्पत्ति शुद्धिकरण विभागले मुद्दा चलाइसकेको छ। उसले दायर गरेका 68 मुद्दा मध्ये 44वटा यस्तै नगदसहित पक्राउ परेका व्यक्तिहरू सम्बन्धी छन्, जसमा 2 अर्बभन्दा बढी रकम बरामद भएको थियो। नगदसहित पक्राउ पर्ने अधिकांश भरिया मात्रै भएकाले विभाग अपराधसम्म पुग्न सकेको छैन। हामीलाई कहीँबाट त आउनु पर्यो नि सूचना नआइ त हामीले गर्न सक्दैनौँ। धेरै केसमा चाहिँ अब उनीहरूले चाहिँ मैले चाहिँ घर बेचेर उता इन्डियामा गएर इन्डियामा कमाएर ल्याएको त्यस्तो मात्रै कुरा गर्छ होइन, जुन चाहिँ अब त्यसलाई तिनीहरूको स्रोत प्रमाणित गर्ने कुरा गर्दैनन् र हामीले कुलु पाएसम्म हामीले छोडेको छैन। त्यसरी अरूलाई पनि हामीले त्यसका साँच्चै मालिकलाई पनि मुद्दा हालेको अवस्था छ। सम्पत्ति शुद्धिकरण भास्ट अलि भयो भने हाम्रो मेन चाहिँ के हो भने हामी चाहिँ पैसा भेट्यौँ भने मनी टु क्राइम पुग्नु पर्यो, क्राइममा हामी पुग्छौँ होइन, र हामी क्राइम भेट्यौँ भने पनि क्राइमबाट पैसा पाउनु पर्यो। कुनै क्राइम भएर पैसाको कारोबार छैन भने त्यो हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। आपराधिक गतिविधिबाट आर्जित सम्पत्तिमाथिको अनुसन्धान र त्यस्तो रकम कारोबार गर्नेमाथि गरेको कारबाही प्रभावकारी भए नभएको बारे अन्तर्राष्ट्रिय मूल्याङ्कन हुँदैछ। विभागले भरियामै सीमित हुने भन्दा पनि यस्तो रकमको स्रोत र मुख्य कारोबारीमै पुग्ने गरी अनुसन्धान केन्द्रित नगर्ने हो भने नेपाल अवैध कारोबारीको अखडा बनेर चिनिने खतरा रहिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ। नेपाल भारत बीचको सीमा विवाद समस्या समाधान हुन नसक्दा भारतले पटक पटक नेपाली भूमिलाई आफ्नो भन्दै दाबी गर्दै आएको छ। पछिल्लो पटक भारतले सप्तरी स्थित नेपाली भूमिमा निर्माण हुन लागेको पुल निर्माणको काम नै रोकिदिएको छ। हुलाकी राजमार्ग निर्माण अन्तर्गत नेपाल सरकारले सप्तरीको डाकनुसी नगरपालिकाको कटैया स्थित यो खडक खोलामा पुल निर्माणको काम सुरु गर्ने भएको छ। तर निर्माण कार्य सुरु हुनुभन्दा अगाडि नै भारतीय सुरक्षाकर्मी एसएसबीहरूले पुल निर्माणको काम रोकिदिएको छ। जबकि पुल निर्माण स्थल नेपाल भारतको सीमा स्तम्भदेखि झन्डै 200 मिटर उत्तर छ। हुलाकी आयोजनाका अनुसार नेपाली भूमिमा रहेको खडक खोलामा 18 करोड 33 लाखको लागतमा 112 मिटर लम्बाइ र 11 मिटर चौडाइ भएको पुल निर्माणको काम भारतीय एसएसबीले रोकिदिएको जनाएको छ। ठेकेदार कम्पनीले पुल निर्माण स्थलमा निर्माण सामग्री ल्याएर राखे पनि भारतीय अवरोधले काम सुरु नहुँदा अहिले सामग्रीको सुरक्षा सीमावर्ती नेपाली गरिरहेका छन्। नापीबाट तयार गरेको नक्सा हो, त्यो हामी आफ्नो जग्गाबाट देखाउँछन् 191 मिटर
त्यो 191 मिटर भन्दा पनि हाम्रो 50-60 मिटर जति पिलर तलै पर्छ। भारतीय सीआरपीबाट यो मेरो भूमि पर्छ, यहाँ पुल निर्माण गर्न दिन्न भनेर त्यही क्रममा यो चाहिँ रोकेको हो। आफ्नो भूमिमा नेपाल सरकारले गर्न लागेको पुल निर्माणको काममा एसएसबीले गरेको अवरोध गलत भएकाले कुनै किसिमको अवरोध बिना अविलम्ब सुचारू हुनुपर्ने माग नेपाली र भारतीय नागरिकले आफ्ना सरकारसित गरेको छ। नेपाल सरकारलाई आग्रह गर्दछौँ कि यो पुल बनेर हाम्रा दुई देशका जनता कोरियोत गाउँ र कटिया गाउँका मात्रै नभई वारीपारीका सम्पूर्ण जनतालाई यो पुलबाट पानी को समस्याबाट बचना सकिन्छ। हम सबको लाभ हानि है, जो जरूरी है यहाँ पर पुल बनना। डिस्टर्ब जो एसएसबी किया है जी, तो वो सही है कि गलत है? वो गलत है। हम अपने सरकार से अनुरोध करते हैं कि ये पुल बनने देना चाहिए सर। और हम लोग यहाँ का जितने जनता है, यहाँ तो सब लोग का सहमति है कि पुल बन जाएगा तो दोनों तरफ के आदमी का फायदा ही है। पुल निर्माणमा भएको भारतीय अवरोध हटाउन सप्तरी प्रशासनले पटक पटक माथिल्लो निकायमा जानकारी गराइसकेको छ, तर हालसम्म दुवै देशको माथिल्लो स्तरबाट कुनै पहल हुन सकेको छैन। त्यो कुरा थाहा पाइसकेपछि मैले मधुबनीका डीएमसँग फोन सम्पर्क र पत्राचार गरेर त्यहाँ अवरोध नगरिदिन अनुरोध गरेको छु र यही पुस 1 गते म लगायत जिल्ला सुरक्षा समितिका पदाधिकारीबाट उक्त क्षेत्रको स्थलगत अवलोकन गरी सो बारेमा उपल्लो निकायमा तत्काल समाधान गरिदिनु हुनको लागि अनुरोध गरी पठाएको छु। नेपाल भारत बीचको सीमा विवाद समस्या नौलो होइन, तर माथिल्लो स्तरबाट सीमा विवादको समस्या समाधान हुन नसक्दा सप्तरीको यो अहिले जुन पुल निर्माणको काम रोकिएको अवस्था यही कारणले उत्पन्न भएको छ। त्यसैले दुवै देशका माथिल्लो स्तरबाट सीमा विवादका समस्या समाधान गर्नुपर्ने यहाँका स्थानीयहरूको माग छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, पातो, सप्तरी। सरकारले गत सोमबार कृषि क्षेत्रमा पनि विदेशी लगानी खुला गरेपछि केही कृषि उद्यमी तथा व्यवसायीहरूले त्यसको विरोध गरे। उद्योग मन्त्रालयले लगानीको 75% निकासी गर्ने शर्तमा कृषिमा विदेशी लगानी भित्राउने बाटो खोल्दा होस् या अन्य सन्दर्भमा निजी क्षेत्रको प्रतिक्रिया सकारात्मक पाइँदैन। नेपालको निजी क्षेत्र किन विदेशी लगानीका निम्ति बाधक बनिरहेको छ त? यही सन्दर्भमा हाम्रा सहकर्मी सुमन पन्थले उद्यमशीलता वकालतकर्ता दिपेन्द्र चौलागाईसँग कुराकानी गरेका छन्। हालसालै चाहिँ सरकारले चाहिँ कृषिमा बाह्य लगानी खुला गरेको छ र स्वदेशकै केही उद्यमीहरूले चाहिँ विरोध पनि गरिरहनु भएको छ। नेपालमा यो बाह्य लगानी कृषिमा भित्राउनै नहुने हो? लगानी जुनै क्षेत्रमा आयो भने पनि त्यो एकदमै राम्रो कुरा हो भन्ने हो मेरो विचार। हामी एकातिर उत्पादकत्व बढाउनु पर्यो भन्छौँ, एकातिर हाम्रो कृषिलाई चाहिँ अझ नेपालमै राम्रो बनाउनु पर्यो भनेर कुरा गरिराखेका छौँ, प्रविधि भित्राउने कुरा गर्दैछौँ भने त्यो एकदमै राम्रो हो। लगानी आउनुपर्छ भन्ने मेरो बुझाइ हो र मैले पढेको पनि त्यही हो। हामी सुमनजी कस्तो भने वर्षेनी चाहिँ टमाटर सडकमा फालिन्छन्, दुधहरू पोखिन्छन्, दुधका ग्यालेनहरू पोखिन्छन्। त्यो हेर्दै गर्दाखेरि अब त्यसलाई अझ बढी लगानी ल्याएर त्यही हाम्रो कृषकहरूलाई फाइदा हुने काम गर्दाखेरि यसमा आत्तिनुपर्ने देख्दिनँ म चाहिँ। खुला बजार अर्थतन्त्रमा बाह्य लगानी ल्याएर यहीँ उत्पादन गरेर निर्यात गर्छौँ भन्दाखेरि यहाँका स्वदेशका उद्यमीहरूले चाहिँ बाहिरी प्रतिस्पर्धीलाई किन शत्रुताको आँखाले हेरिरहेको छ? अघि भने जस्तो प्रतिस्पर्धाको एउटा बजारमा चाहिँ हाम्रो सेयर घट्ला कि अथवा हामीले जसरी काम गरिराखेका छौँ त्यसमा अर्को कुनै प्लेयर आइदियो, ठुलो प्लेयर आयो भने चाहिँ हाम्रो मार्केट सेयर जान्छ कि भन्ने डर हुन सक्ला। के पनि सोच्नु पर्यो भने हामी यही आफ्नै कम्फोर्ट जोनमा मात्रै सधैँभरि रहन सक्दैनौँ। कि त नेपाललाई चारैतिरबाट बार लगाउनु पर्यो होइन, हामी वाल लगाउनु पर्यो, हामी चाहिँ कतैको पनि लगानी चाहँदैनौँ है भनेर सरकारले भन्न सक्नु पर्यो। होइन, अब यहाँ चाहिँ उद्यमशीलता अझ सृजनात्मक भएर अगाडि बढाउने हो, यहीँ रोजगारी सृजना गर्ने हो र यहाँ चाहिँ अझ बढी उत्पादकको त बढाउने हो भने चाहिँ हामीले प्रविधि लगानी यो कुरालाई त जहिले पनि स्वागत गर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले जसरी बाह्य लगानी खुला गरिसकेपछि एक किसिमको जुन निजी क्षेत्रमा त्रास आइरहेको छ त्यही अनुसारमा लगानी नै आयो भने चाहिँ निजी क्षेत्रका उद्योगहरूलाई के दबाब पर्छ र उनीहरूले क्षमता विकास र विस्तारमा गर्न के सहयोग पुग्छ? हामीले हेर्नु भनेको किसान र उपभोक्तालाई हेर्ने हो। एकातिर चाहिँ उपभोक्ता र किसानहरूले त्यो सहज रूपमा बजार, हामी उपभोक्ता भएर मैले हेरेँ भने चाहिँ विभिन्न खाले उत्पादनहरू चाहिँ मैले सहज तरिकाले राम्ररी पाउँछु, अन्तर्राष्ट्रिय स्तरको
उपजहरू पनि पाउन सक्छु, उत्पादनहरू पाउन सक्छु भन्ने भयो। किसानहरूले सजिलै उहाँहरूले चाहिँ आफ्नो सामानको मूल्य, आफ्नो उत्पादनको मूल्य पाउने हुनुभयो, योभन्दा बढी पाउने सम्भावना छ। पुँजी र प्रविधिले गर्दाखेरि चाहिँ उहाँहरूको कपासिटी पनि बढ्छ। हामीले ब्याङ्किङ क्षेत्रमा हाम्रा उदाहरणहरू छन् हैन, पहिला हाम्रो ब्याङ्किङ क्षेत्र कहाँ थियो, अहिले चाहिँ त्यो कहाँ पुगेको छ भन्ने कुरा। अर्को हामीले हेर्नुपर्ने टेलिकम्युनिकेसनमा हैन, त्यो हेर्ने हो भने चाहिँ विदेशी लगानी, अब एनसेलको आफ्नै कुरा होला, तर विदेशी लगानी आउँदाखेरि हाम्रो टेलिकम्युनिकेसन कहाँ पुगेर गयो, उपभोक्ताले के गरे, त्यसको क्वालिटी कसरी बढ्यो भन्ने कुरा हेर्न सकिन्छ। त्यसरी नै कृषि क्षेत्रमा पनि त्यो सजिलैसँग आउँछ भन्ने लाग्छ मलाई। त्यसले चाहिँ हाम्रै प्रडक्टहरूलाई लेभरेज दिन्छ अन्तर्राष्ट्रिय स्तरमा। हामी चाहिँ के हाम्रो कृषि उपजहरू पठाउन नपाउने, हामीले चाहिँ जहिले पनि अर्काको ल्याएर प्रडक्ट ल्याएर यहाँनिर हाम्रो चाहिँ अब आयात निर्यातको कुरा जुन चाहिँ इम्ब्यालेन्स भइरहेको छ, कुरा गरिरहेको छ भने हाम्रो ग्लोबल मार्केटमा हाम्रो प्रडक्टहरू जाने कि नजाने, हामी स्थानीयमै रमाउने कि ग्लोबल मार्केटमा रमाउने भन्ने हो। कृषि क्षेत्रमा चाहिँ बाह्य लगानीको चाहिँ खुलेरै विरोध भइरहेको छ, अरू सेक्टरमा पनि त्यस्ता ब्यारियर्सहरू छन्। नेपालको निजी क्षेत्रका लिडरहरूलाई दायाँ बायाँ राखेर उद्योग मन्त्रालयले यो लगानी ल्याउने कि नल्याउने भनेर डिसिजन गर्ने हो भने, त्यसरी अप्रुभ गर्ने भने नेपालमा कहिले पनि वैदेशिक लगानी आउँदैन। मेरो प्रतिस्पर्धी म बजारमा किन ल्याउँछु त, म एक्लै बसेर काम गरिराखेको छु भन्छु, बरु म त्यो प्रोजेक्ट हुन्छ, त्यो प्रोजेक्ट म आफूले हडप्छु अथवा म त्यसलाई चाहिँ अनइथिकल पाराले त्यो आफ्नो प्रोजेक्टहरू जान्छु। डाङ्गोटे सिमेन्टको इक्जाम्पल छ। डाङ्गोटे मिडियामा आएको विभिन्न कारणले गयो, अब आफ्नै कारणले गयो भन्नेलाई उहाँहरूले पनि भन्नुहोला, तर त्यसको कथा त हामी सामुन्नै छ नि। कसरी धपाइएको थियो? यहीँको सिमेन्ट उद्यमीहरूले, सिमेन्टमा जसले लगानी गर्नुभएको छ, सिमेन्ट उद्योगीहरूले चाहिँ उहाँहरूलाई विभिन्न व्यवधानहरू खडा गर्नुभएको छ हैन। त्यो गरिदिँदाखेरि घाटा कसलाई भयो त? एउटा त देशले लगानी गुमायो, हाम्रो रोजगारी गुम्यो, सँगसँगै उपभोक्ताले महँगो सिमेन्ट किन्नु पर्यो। अब यही तरिका, यही चङ्गुलमा चाहिँ हामीले चाहिँ सीमित घेरामा भएको व्यापारीहरूलाई पोसेर बस्ने कि उपभोक्ता लगानी रोजगारीको कुरा गर्ने, अनि पो समृद्धि आउँछ त। नत्र भने त हामी सीमित एउटा सर्कलको, सरकार चाहिँ कस्तो हुन्छ भने एउटा सीमित सर्कललाई सेवा गर्ने र उनीहरूलाई मात्रै कमाउनको लागि मद्दत गर्ने एजेन्सीको रूपमा सरकार त्यो भूमिकामा रहन्छ। मलाई लाग्दैन सरकारले त्यो गर्नुपर्छ। सरकार त सबै नागरिकको सुविधाको लागि र सबै उद्यमीको लागि उत्तिकै बराबरी आँखाले हेर्ने सरकार हुनुपर्छ जस्तो लाग्छ मलाई। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बेला बेला बिजुली गइरहने समस्या कम भएको प्राधिकरणको दाबीलाई के भन्नुहुन्छ? ए यथार्थपरक, बी झुठो दाबी, र सी अपेक्षित सुधार भएन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए यथार्थपरकमा मात्रै 7%, बी झुठो दाबीमा 71% र सी अपेक्षित सुधार भएनमा 22%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, प्रत्यक्ष वैदेशिक लगानीमा निजी क्षेत्र नै बाधक बन्नुलाई के भन्नुहुन्छ? ए व्यापार गुम्ने भए, बी प्रतिस्पर्धी क्षमताको अभाव, र सी नीतिगत कमजोरी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले अर्घाखाँचीमा सोधेका छौँ, राजनीतिक दलका नेताहरू सधैँ आफ्नै कुर्सीका लागि मात्रै आन्दोलनमा उत्रनुलाई के भन्नुहुन्छ? जनताको आवाज। यिनीहरू आफ्नो चाहिँ पद प्रतिष्ठा लोभ लालचमा बढी लागे र आफ्ना आसेपासेहरूलाई अलिक बढी भ्रष्टाचार गराउने, आसेपासेलाई मात्रै जाहिर खुवाउने, आसेपासेलाई मात्रै राजनीति नियुक्ति अथवा भनौँ न यस्ता कुराहरूमा लागे। व्यक्तिगत स्वार्थमा मात्रै लागेको हुनाले अब यो अवस्था रहेछ देशमा देखियो। विघटन गरेर त्यसमा आफ्नो भोट कति आउँछ भनेर त्यसको लागि आन्दोलनमा आइराख्नु भएको छ। नीति सिद्धान्त कार्यक्रमभन्दा व्यक्ति प्रभावित भएर जुन खाले हिसाबले काम गर्नुभयो, त्यसले गर्दा यी जनताले आशासित कुराहरू जति राख्नु भएको थियो उहाँहरूले काम गर्न सक्नु भएको छैन। कसैले मिलेर जाउँ भन्नेमा लाग्छन्, कसैले मैले गर्न पाउँदो भन्ने जस्तो गर्छन्। आफ्नो व्यक्तिगत स्वार्थको लागि र सम्पत्तिको लागि हामीलाई मोल नपाएर कति अभाव भएको छ। हाम्रो आधा मूल्य आधा धान हाम्रो घटी भयो। हाम्रो यो कृषिमा लगानी लाउनको लागि उहाँ पछाडि परेका छन्। यसको लागि आन्दोलन गर्न एकजना पनि नेता अगाडि सरेनन्, खालि कुर्सीको लोभमा मात्रै। नेताहरूका चाहिँ इच्छा आकाङ्क्षा र भागहरू पुरा नभए जस्तो लाग्छ। राजनीतिमा लगाइसकेपछि चाँडा नाफा कमाउन सकिन्छ,
र चाहिँ आफ्नो जिन्दगी र आफ्नो परिवारलाई चाहिँ सुख शान्तिका साथ राख्न सकिन्छ भन्ने उद्देश्यले प्रेरित भएका नेताहरू भएको कारणले गर्दा यो किसिमको खालको केयर चाहिँ एउटा चाहिँ परिस्थिति सिर्जना भएको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पदाधिकारीमा 2 कार्यकालभन्दा बढी दोहोरिन नपाउने गरी विधान संशोधनको तयारी गरेको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को व्यवस्था अनुसार एन्फाले विधान संशोधन गर्न लागेको एन्फाको अहिलेको विधानमा अध्यक्षले लगातार 3 कार्यकाल काम गर्न पाउने व्यवस्था छ। अरू पदाधिकारीको हकमा विधान मौन छ। अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष पदमा 2 कार्यकालभन्दा बढी बस्न नपाउने गरी एन्फाले विधान संशोधन गर्न लागेको। यसका लागि एन्फाले अहिले क्लब र जिल्ला सङ्घको सुझाव लिइरहेको छ। खेलकुद ऐनले नै अब कुनै पनि व्यक्ति एउटा पदमा 2 पटकभन्दा बढी निर्वाचित हुन नपाउने भन्ने छ हैन, त्यो पनि राख्छौँ। त्यसपछि अब परिषदको कर्मचारीहरू सङ्घमा अब हाम्रो जिल्ला प्रदेश सङ्घमा बस्न नपाउने भन्ने कुरा नि छ। त्यसपछि अब एउटा सङ्घमा भएको पदाधिकारी अर्को सङ्घमा रहन नपाउने भन्ने नि छ हैन। र त्यस्तै सङ्घले अब जे अब नेपाल सरकारले अब भनेको छ नि, त्यहाँ 1 वर्षभन्दा बढी फौजदारी मुद्दामा सजाय पाएको मान्छे उठ्न पाउँदैन, त्यस्तो कुरोहरू छ। त्यो कुराहरू चाहिँ अब हामीले समेट्नै पर्ने हुन्छ विधानमा। त्यो कुरा समेट्नका लागि पनि विधान संशोधन चाहिँ हामी गर्छौँ। विधान संशोधनको प्रस्ताव माघ 6 गतेको साधारण सभामा पेश गरिन्छ। एन्फाले सदस्य मनोनयन सम्बन्धी व्यवस्था हटाउने तयारी गरेको छ। निर्वाचित कार्य समितिको आकार 17 सदस्यबाट बढाएर 21 बनाउने प्रस्ताव अहिले छलफलमा छ। वरिष्ठ उपाध्यक्ष पदमा मनोनयनको साटो निर्वाचन गर्ने गरी विधान संशोधन गरिने तयारी छ। पढाउने शिक्षक नै योग्य छैन भने उसले उत्पादन गर्ने जनशक्ति कस्तो होला? खेल क्षेत्रमा यो सवाल अझै पेचिलो छ। योग्य प्रशिक्षक छ भने उसले सामान्य स्तरको खेलाडीलाई पनि उत्कृष्ट बनाउन सक्छ। यसका लागि प्रशिक्षककै स्तर वृद्धि आवश्यक हुन्छ। त्यसैले विश्व फुटबलमा राष्ट्रिय टिमको प्रशिक्षक बन्नका लागि प्रो लाइसेन्स अनिवार्य जस्तै गरिएको छ। व्यावसायिक फुटबलका लागि आवश्यक पर्ने प्रो लाइसेन्स प्राप्त प्रशिक्षक नेपालमा भने छैनन्। प्रो लाइसेन्स फुटबल प्रशिक्षकको उच्च तहको योग्यता हो। एसियाली फुटबल महासंघले आयोजना गर्ने ट्राई प्रतियोगितामा राष्ट्रिय टिमको प्रशिक्षक प्रो लाइसेन्स प्राप्त हुनुपर्ने नियम छ। अखिल नेपाल फुटबल सङ्घमा 517 जना प्रशिक्षक छन्, जसमा ए लाइसेन्स प्राप्त 35, बी लाइसेन्स भएका 78 र सी का 172 जना छन्। ए डिभिजन क्लब हेर्न प्रशिक्षकलाई ए लाइसेन्स अनिवार्य हो। बी डिभिजनको टिमका लागि न्यूनतम सी लाइसेन्स जरुरी पर्छ। गोलकिपिङ प्रशिक्षक बन्न अनिवार्य रूपमा सी लाइसेन्स कोर्स पूरा गरेको हुनुपर्छ। एन्फाको ए लाइसेन्स कोर्स 4थो ब्याच पुगिसकेको छ। त्यसो हो भने के नेपालमा प्रो लाइसेन्स कोर्स पढ्न सक्ने क्षमताका प्रशिक्षक छैनन् अथवा एन्फाले लगानी गर्न सकिरहेको छैन? सी लाइसेन्स सुरु भएको 25 वर्ष भयो भने 25 वर्षको बिचमा चाहिँ हामी चाहिँ यो कोचिङ कोर्सहरूमा चाहिँ हामी धेरै पछाडि पर्यौँ। सी लाइसेन्स गरेको मैले 2 वर्षपछि नै बी लाइसेन्स गरेको 3 मा र ए लाइसेन्स 5 मा हुन्थ्यो भने मैले तपाईँको सी लाइसेन्स गरेर ए लाइसेन्सको ग्याप त मेरो त झन् 15 वर्ष भयो नि त हैन। अब त्यो 15 वर्षमा चाहिँ मेरो मिस्टेक त होइन नि, तपाईँको फेडरेसनले नै सही टाइममा गरिदिएको भए अब म सक्दिनँ त्यो अलग पाटो हो। नेपालमा फुटबलमा काम गरिरहेको मान्छेहरूले चाहिँ आफूले पैसा तिरेर चाहिँ लाइसेन्स लिने भन्ने चाहिँ अलिक कल्पनाभन्दा बाहिरको भयो। कोच मात्र प्रोफेसनल भएर पनि भएन हैन, क्लबहरू पनि प्रोफेसनल हुनु पर्यो हैन। त्यो चाहिँ हाम्रोमा छँदै छैन कि। अब अहिले देखिहाल्नुभयो ग्याप, फुटबलको ग्याप कति भइसक्यो। 2 वर्ष हुन्छ लिग, त्यस पछाडि लिगै हुँदैन। झन् धेरै रोल चाहिँ क्लबहरूको पनि हुनुपर्ने हो। किन भन्दाखेरि क्लबले कुनै पनि कोचहरू हायर गरिसकेपछि चाहिँ अहिले अब रिजल्ट अटोमेटिकली रूपमा रिजल्ट खोज्छ हैन। तर क्लबको पनि के दायित्व हुन्छ भने अब हो ऊ चाहिँ हाम्रो कोच चाहिँ क्यापेबल छ, हाम्रो चाहिँ कोच चाहिँ प्रो लाइसेन्स गर्नलाई चाहिँ क्यापेबल छ भने चाहिँ एन्फासँग कोअर्डिनेट गरेर क्लब अनि त्यसपछि इन्डिभिजुअल आफूले पनि गर्न सक्छ भने यो 3टाको कम्बिनेसन मिल्यो भने चाहिँ अवश्य रूपमा पनि कोचेसहरू चाहिँ अब प्रो गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ जस्तो लाग्छ। प्रो लाइसेन्स नहुनु भनेको व्यावसायिक फुटबलका लागि ठूलो घाटा हो। एन्फाले 2 जनाका लागि कतारसँग प्रो लाइसेन्स कोर्सको कोटा माग गरेको बताएको छ। अस्ति अखिल नेपाल फुटबलसँग अध्यक्षज्यू हामी कटार भ्रमणमा गएर आइसकेपछि उहाँले 2टा कोटा चाहिँ प्रो लाइसेन्सको लागि छुटाएर आउनुभएको छ। अब हामीले यो 2 जना कोचलाई हामीले प्रो लाइसेन्स गराउनु पर्ने छ।
त्यसको लागि अब हामी कसरी छान्ने भन्ने कुरा हाम्रो टेक्निकल डिपार्टमेन्टले चाहिँ त्यो कामहरू भइरहेछ। कसो भन्दाखेरि फुटबलको ट्रेन्ड्सहरू भन्ने कस्तो भन्दा एभ्री 4 इयर्स चेन्ज हुन्छ कि खेल्ने स्टाइलहरू होइन, अब त्यो टिमको फर्मेसनहरू अब आफ्नो देशको आफ्नो हिसाबले चेन्ज भइरहेको हुन्छ क्या। अब यो कोचलाई हामीले यो एजुकेट गरेन भने त्यो कोच हामीले पुरानो स्टाइलमा हामीले सिकाइरहेको हुन्छ, जहिले पनि अनि हाम्रो टिम चाहिँ पछि बढ्न सक्छ। हरेक वर्ष फुटबल खेल्ने शैलीमा परिवर्तन भइरहेको छ। विश्व फुटबलसँग प्रतिस्पर्धा गर्न प्रशिक्षककै शिक्षा बलियो हुनुपर्छ, तर एन्फाले पर्याप्त लगानी नगरेका कारण पनि नेपाली फुटबलको स्तर अपेक्षित रूपमा बढ्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सबिना कार्कीको रिपोर्ट। प्रधानमन्त्री कप एकदिवसीय क्रिकेट प्रतियोगिता माघ 2 गतेदेखि 17 गतेसम्म हुने भएको छ। उद्घाटन खेलमा त्रिभुवन आर्मी र गण्डकी प्रदेश आम्ने सामने हुनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिमले प्रतिस्पर्धा गर्नेछन्। काठमाडौँको कीर्तिपुर र मुलपानी मैदानमा हुने प्रतियोगिताका प्रतिस्पर्धी टिमलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा आर्मी, एपीएफ, प्रदेश 1 गण्डकी र कर्णाली प्रदेश रहेका छन्। समूह बी मा बागमती, लुम्बिनी, प्रदेश 2 र सुदूरपश्चिम प्रदेश तथा नेपाल पुलिस क्लबलाई राखिएको छ। 2 समूहका शीर्ष 2 टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल 17 गते हुनेछ। पहिलो 2 दिन 1-1 र तेस्रो दिनदेखि दैनिक 2 खेल खेलाउने तालिका छ। प्रतियोगिताका लागि प्रदेशको छनौट अन्तिम चरणमा पुगेको छ। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।